त्यसपछि पुनः फेरि हजुरलाई र एकजना मनोविश्लेषक हुनुहुन्छ आदरणीय बासु आचार्यज्यू, उहाँलाई एक साथ राखेर हामी राउन्ड टेबलमा आजै अन्तिममा छौं र हाम्रा थुप्रै साथीभाइहरूले प्रश्न गर्नुहुनेछ। हामी एक साथ त्यसको जवाब समाधान खोज्नेछौँ। कहीँ न कहीँ साझा मैदानमा बसेर साझा मैदानबाट साझा जवाब दिनेछौँ। यति भन्दै म आमन्त्रित गर्दैछु डाक्टर बासु आचार्यज्यूलाई, जो मनोविश्लेषक हुनुहुन्छ, उहाँलाई आमन्त्रित गर्दै डाक्टर साहबलाई पनि यही सञ्जालमा समाहित भइराख्नका लागि हार्दिक स्वागत छ। नमस्कार बासु आचार्यज्यू। बासुजी नमस्कार है। नमस्कार सर। नमस्कार हजुर। खुसीला तपाईले देखेर एकदम खुसीला हुन्छ। तपाईको अगाडि बढाउनुस् अनि कुरा गर्नु। हस् नमस्कार, म बासु आचार्य, आदरणीय डाक्टर सरोज ओझाज्यू, आदरणीय आयोजकज्यूहरू, आदरणीय सम्पूर्ण योग प्रेमी साथीभाइ सङ्गीहरू, आदरणीय सम्पूर्ण नेपाली जन, मेरा मसँग जोडिएका केही साथीहरू पनि यहाँ आउनुभएको छ, डाक्टर सरोजका फलोअरहरू पनि आउनुभएको छ। योगसँग सम्बन्धित ज्ञान विवेक आफूलाई अगाडि बढाउन, आफूलाई सजिलो बनाउन र अरूलाई पनि सकेको सजिलो बनाइदिनलाई ट्राई गर्नको लागि सम्पूर्ण साथी सङ्गी आफन्तहरू जोडिराख्नु भएको छ। त्यसमा म हार्दिक आभार व्यक्त गर्छु। आजको छलफल मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई अब सोच्ने तरिका, सोच्ने मनन गर्ने तरिका, अघि डाक्टर सरोजले भन्नुभएको यिनै फ्याक्टरहरू, डिप्रेसन, एन्जाइटी, तर्क वितर्क, खुसी, दुःख, चिन्ता, बेचैन, औडा, अशान्ति, विशेषतः यो ट्रमामा, यो पेन्डामिक, यो असहज परिस्थितिमा आफूले कसरी आफूलाई डिल गर्ने, आफूले परिवारलाई कसरी जोगाउने, कसरी खुसी भएर सजिलो भएर पहिलाको जस्तै नभए पनि केही हदसम्म अलिक पीडित भए पनि, विशेषतः यो ट्रमाको बेलामा अलिअलि पीडित हुन्छ, अलिअलि चिन्ता हुन्छ, अलिअलि डर हुन्छ, अलिअलि पिर हुन्छ। त्यो हुनु पनि जरुरी छ। यदि भइएन भने यतिमा डिफेन्समा बस्न नि गाह्रो हुन्छ। हामीले कोभिडलाई म्यानेज गर्न पनि गाह्रो हुन्छ अलिअलि चिन्ता पिर भएन भने। तर यही चिन्ता पिरले चाहिँ आफूलाई नै आपत पार्ने गरी, आफ्नो डेली लाइफलाई नै गाह्रो बनाइदिने गरी, आफूलाई पनि सहज हुन नसक्ने गरी, विशेषतः आफूलाई केयर गर्न, आफ्नो परिवारलाई केयर गर्न, सजिलैसँग यो लकडाउन कटाउनको लागि नसक्ने गरी मुडमा समस्या हुने, आफ्नो एन्सियस भनेको बेचैन हुने, घबराहट हुने, चिन्ता हुने, पिर हुने, अघि डाक्टर साहबले भने जस्तै अनिन्द्रामा समस्या हुने, अर्को कुरा भनेको मुडमा समस्या भने उस्तै केसमा होइन यस्तो जिन्दगी के जिउने अब सिद्धियौँ कि क्या हो भने जस्तो तर्क वितर्क आउने, पुरानो एन्जाइटी पीडितहरूलाई झन् बढी एन्सियस अब बेचैन बढ्या जस्तो, कोही एन्जाइटी पीडितलाई समाधान भए जस्तो। मैले अनम्युट गरे, हजुरको एकछिन म्युट होला, त्यसलाई फेरि म्युट खोल्नु पर्ला, यो हल्ला आयो। हजुर डाक्टर साहब, हजुरको अनम्युट गरौँ। हामी चाहिँ एमबीबीएस डाक्टर होइन, त्यसको लागि क्षमा चाहन्छु। डाक्टर सरोज ओझा मनोविश्लेषक हुनुहुन्छ, डाक्टर सरोज ओझाहरू उहाँहरू चाहिँ मनोचिकित्सक हुनुहुन्छ। हामी चाहिँ मनको व्याख्या गर्ने, विश्लेषण गर्ने कस्तो हुन्छ भने साइकियाट्रिस्ट र साइकोलोजिस्टको ट्युनिङ नै एउटा मनोपीडा समाधानको मुख्य आधार हो भनेर हामीलाई चाहिँ अगाडि बढाइएको छ। त्यसकारणले अब फेरि अहिले साइकोलोजी, अब अध्यात्म, साइकियाट्री, सबै फ्याक्टरहरूले चाहिँ अनि पारिवारिक प्रेम, अनि बौद्धिक आफ्नो पनि बौद्धिक परिवर्तन र सामाजिक साथ सहयोग सद्भाव, यति पाँचवटा फ्याक्टरले चाहिँ एउटा मनोपीडा चाहिँ मजाले समाधान गर्न सकिन्छ। र उस्तै परिस्थितिमा चाहिँ इलेक्ट्रोकन्भल्सिभ थेरापीहरू पनि डाक्टर साहबहरूले प्रदान गर्नुहुन्छ। यो चाहिँ अब आवश्यकता पर्या खण्डमा भन्ने तर्क हुन्छ। यी 6वटा फ्याक्टरले चाहिँ एउटा मानसिक समस्या मजाले समाधान हुन्छ भनेर व्याख्या र विश्लेषण अगाडि आएका छन्। त्यसकारण यो बहसमा जोडिन पाउँदा म त एकदमै हर्षितै छँदैछु। अर्को फ्याक्टर भनेको मैले अब भनिने कुराहरू जे बुझाउन खोज्ने, जे सिकाउन खोज्ने, डाक्टर साहबले अब पोजिटिभ सोच्नुपर्छ भनेर भन्नुभयो। अब कसरी सोच्नुपर्छ त भन्दा मनोविश्लेषकले भनिदिन्छन्। डाक्टर साहबहरूले लु अब यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्दा अब कसरी त भनेर ताते गरेर यो समातेर डोर्याउने काम चाहिँ साइकोलोजिस्टको, साइकोथेरापिस्टको, काउन्सलरको हुन्छ। त्यसकारणले चाहिँ आज म केही कग्निटिभ बिहेभियरल थेरापी यो एन्जाइटीको केसमा, डिप्रेस हुँदाको केसमा, विशेषतः यो कोभिडले अशान्ति पारिराखेको अवस्थामा आफूले आफूलाई कसरी कग्नेसन भनेको अघि डाक्टर साहबले भने जस्तो थट प्याटर्न, सोच्ने कुरा, कग्नेसन भनेको संज्ञान, त्यो क्या बुझाइ, भनाइ, तर्क, विवेक, त्यस्तो बेलामा आएका
अन्दाजहरू त्यस्तामा गरेका लिङ्कहरू आफूले आफूलाई लिङ्क गर्ने घरि अर्थ लगाएर घरि अनर्थ लगाएर गर्ने लिङ्कहरू त्यो कसरी गर्ने कसरी नगर्ने गर्दा केसम्म गर्न पाइयो नगर्दा के गर्न छोड्नुपर्छ यी सबै बहस र विश्लेषणहरू आज गर्न ट्राई गर्छु। मलाई आजको समय चाहिँ यति समय बोल्नुपर्छ तपाईँले भनेर छुट्याइदिनु भयो भने त्यही अनुसारले म प्लान गर्न सक्ने तपाईँले त्यो कुरा मलाई बोलिदिनुहोस्। हस्, बिहानै हामी योग गर्छौँ डाक्टर साहब, त्यसलाई मध्यनजर राखेर हजुरले आफ्नो विचारलाई अगाडि राख्नुहुनेछ। अब सबैले खाना खाइसक्नु भएको छ छैन त्यसका आधारमा पनि हजुर हामीले भोजन गरिसक्यौँ डाक्टर साहब, हामी सूर्यास्त भन्दा पहिले भोजन गर्ने गर्छौँ। कति राम्रो, ठिक छ ल। अब जाउँ अलिकति हामी हाम्रो कग्निटिभ डिस्टर्सन भन्ने हुन्छ क्या, यो डिस्ट्र्याक्सन स्ट्राटेजी सिक्नु अगाडि डिस्टर्सनहरू के छन्, मेरा विकृतिहरू के छन्, मेरो सोचको विकृतिहरू जै हुन त यो संसारमा महत्त्वपूर्ण कुरा के चाहिँ छ भने पश्चिमी दर्शन पश्चिमी सूत्र र सिद्धान्तहरू मिसाइएका मनोविज्ञान र पूर्वीय दर्शनको अध्यात्म चाहिँ खासमा चाहिँ एउटै हो है। जसरी हामीले अन्तिममा व्याख्या र जे जान्यौँ बुझ्यौँ महसुस गर्यौँ त्यो एउटै हो। मात्र के फरक छ भने पश्चिमा दर्शनले चाहिँ अलिकति कथालाई सूत्रबद्ध बनाइदिएर अलिकति टेक्निकहरू अलिकति आइडियाहरू अलिकति थेरापीहरू अलिकति सिद्धान्तहरू प्रतिपादन गरियो र पूर्वीय दर्शनले चाहिँ अलिकति दुःख कम गर्ने अथवा अलिकति अपडेट र अपग्रेड नगरेका कारणले सीमित जो इच्छा भएका सीमित व्यक्तिहरूले मात्रै जान्न बुझ्न र त्यसलाई चाहिँ अलिकति मासमा लान नसकेको कारणले अलिक फरक देखिएको जस्तो मात्रै हो। नत्र त अझै महत्त्वपूर्ण तरिकाले भन्नुपर्दा नेपालमा भारतमा जुन अब बौद्धिक हिसाबले अगाडि बढ्नुभएका अग्रजहरू अध्यात्म क्षेत्रमा लाग्नुभएकाहरू नै खासमा मनोविश्लेषकहरू हो खासमा है। बुद्धहरू हाम्रो कृष्ण अग्रज भगवानहरू जो हामी मान्छौँ भगवान भनेर मानिएका सम्पूर्ण जुन हाम्रो मन मस्तिष्कमा बस्नुहरू भएकाहरू नै खासमा राम्रो काउन्सलर हो, राम्रो मनोविश्लेषक हो, राम्रो टेक्निक आइडिया र सूत्र सिकाइदिने व्यक्तित्व हो। तर हामीले के गर्यौँ, हामीले चाहिँ यसलाई अझै परिष्कृत गर्न सकेनौँ, जानेनौँ अथवा सीमित बनायौँ र यसले गर्दा हामी पश्चिमी दर्शनको एरोन टिबेकहरू पढ्नु पर्यो, फ्राइडहरू पढ्नु पर्यो। हामीलाई एनालाइसिस गर्नलाई पश्चिमी दर्शनहरूको सापटी लिनु परेको कारणले अलिकति फरक हो कि जस्तो महसुस भएको। तर खासमा पूर्वीय दर्शन र पश्चिमी मनोविज्ञान साइकोलोजीको फ्याक्टरहरू एउटै हो, भनाइ एउटै हो, तर्क एउटै हो, कुरा एउटै हो। नर्मल्ली भन्नुपर्दा अझ यो त पुरानो हो, अझ यो पूर्वीय दर्शन त यति पुरानो हो, यति महत्त्वपूर्ण हो। अब आफ्नो धार्मिक हिसाबले हेर्नुपर्दा जुन धर्मग्रन्थका हिसाबले हेर्नुपर्दा सबै फ्याक्टरहरू हुन् है। त्यस कारण बुझ्दा चाहिँ कसैले के बुझ्छ भने अब पश्चिमी दर्शन र पूर्व दर्शन अलिक फरक हो कि भनेर बुझ्छ, यसरी बुझ्नु हुँदैन। अब आज म के जोड्दैछु भने हामीले कसरी सोच्ने, कसरी बुझ्ने, कसरी मनन गर्ने, आफूलाई अरूलाई, आफूले परिस्थितिलाई नर्मल्ली के जोड दिनुपर्छ भने म कसरी सोच्छु, मेरो सोचले मेरो इमोसन, डाक्टर साहबले भन्नुभएको थियो मुड, इमोसन, मनको स्थिति मेरो कस्तो हुन्छ भने फिजिकल सिम्पटम भन्ने हुन्छ, शरीरमा आएका लक्षणहरू र मनमा आएका लक्षणहरू भन्ने हुन्छ। दुईटा फ्याक्टर चाहिँ जहिले याद गर्नु। कुनै पनि सिचुएसनमा परिस्थितिमा, जस्तै मैले एउटा उदाहरण दिने गर्छु प्राय कि म बाटोमा हिँड्ने बेलामा मेरो आफन्तले मलाई देख्यो तर वास्तै गरेन, अथवा मैले फोन गरेको थिएँ फोनै उठाउँदैन है, अथवा कोभिडको केसमा मृत्युवरण भएका भइछन्, अथवा त्यो पनि संक्रमित भए जस्तो भइसक्यो, अब मेरो लिङ्क कसरी, यी सबै फ्याक्टरहरूमा हामीले कसरी मनमा कुराहरू ल्याउने। मनमा कुराहरू त धेरै आउँछन् मान्छेको मनमा, कुरा नआएर नि हुँदैन, तर छान्न चाहिँ हामीले सुरु गर्नुपर्छ। कसरी छान्ने त, के राइट थट हो, राइट हो भन्ने जान्दा किन राइट थट आउँदैन, मैले कहाँनेरि जानिनँ एउटा फ्याक्टर, अथवा सिचुएसनले कहाँनेरि मलाई सोच्न बाध्य बनाइदियो, अथवा मेरो क्षमताले कहाँनेरि गाह्रो बनाइदियो, न्युरोकेमिकलको हिसाबले मलाई कहाँनेरि नकारात्मक हुन प्रेरित गरिदियो र म गाह्रो बनाइराखेको छ। चाहे एन्जाइटीको हकमा बेचैन औडा छटपटी, अथवा चाहे डिप्रेसनको हकमा मुड डाउन खुसी हराउने केसहरू, चाहे इन्सोमेनिया अनिन्द्राका केसहरूमा, चाहे एक्युट स्ट्रेस भनेको तीव्र तनावको केसहरूमा, कति पिटिएसडी भन्छ यस्तो ट्रमा भइसकेपछि अब यो
अघिल्लो भूकम्पको पालामा पनि एकदम पिटिएसडीहरू बढ्यो। अहिले अघिल्लो कोभिडको केसमा नि पिटिएसडी केसहरू बढेर काउन्सिलिङ र साइकाट्रिस्टकोमा धेरैजना जानुभयो। भनेको मतलब कुनै पनि घटना परिघटना घटिसकेपछि जुन चाहिँ ट्रमा, जुन चाहिँ दर्दनाक, जुन चाहिँ अशान्ति, कहिले नदेखेको नभएको नसुनेको घटना परिघटना घटिसकेपछि अब केही समयपछि हुने अर्को त्रास विकार भन्छ क्या, त्यो केसहरू। अनि यिनै लकडाउन जति बढ्दै गयो त्यति सोशल एन्जाइटीहरू बढ्दै जान्छ। किनभने सोशल एन्जाइटी भइरहेका साथीहरू चाहिँ बिस्तारै मान्छे फेस गर्न अहिले पर्दैन नि त। त्यो नपरिसकेपछि अब मान्छे फेस गर्न गाह्रो हुन्छ। सोशल एन्जाइटी केसहरू भए, कतिपय केसहरूमा चाहिँ अब डिप्रेसन पनि भयो। नर्मल्ली के चाहिँ हो भने अब जिन्दगी त मजै आएन, रमाइलै छैन, कस्तो नरमाइलो यस्तो लाइफ के जिउनु टाइपको केसहरू। कतिपय केसमा एडजस्टमेन्ट डिसअर्डर भन्छ क्या, भनेको एडजस्ट हुनै नसक्ने, टिक्नै नसक्ने, मिल्नै नसक्ने, त्यहाँ समाहित हुनै नसक्ने। यस्तो कोभिडको यो लकडाउन यसमा चाहिँ कसरी एडजस्ट हुन गाह्रो हुन्छ भने अफिसमा काम गरिरहेको जहिले आनन्दले शनिबार बाहेक सधैँ अफिस गइरहेको मान्छे अब सधैँ घरमा बस्नुपर्ने स्थिति छ। त्यसलाई एडजस्ट हुन टिक्न सधैँ घरमा बस्न मान्छेलाई गाह्रो हुन्छ। हामी चाहिँ पहिला सोच्थ्यौँ लामो बिदा भयो भने घरमा आनन्दले बस्थ्यो, कति आनन्द हुन्थ्यो भनेर सोच्थ्यौँ, तर त्यति बेला सोचे मात्रै हो रहेछ। किनभने लामो समयसम्म मान्छेलाई चौघेराभित्र बसेर जहिले यिनै 4-5 जना आफू मात्रै बहस गरेर एडजस्ट हुन गाह्रो पर्छ। वाइफलाई एडजस्ट हुन गाह्रो परिरहेको हुन्छ, मम्मी बुवालाई एडजस्ट हुन गाह्रो परिरहेको हुन्छ, छोराबुहारीसँग जतिखेरको कारणले है फेरि। त्यस कारण यस्तो बेलामा हुने एडजस्टमेन्ट, बच्चाहरूलाई एडजस्ट हुन गाह्रो परिरहेको छ। त्यो चौर, त्यो खुसी, त्यो साथीसँगै, त्यो स्कुल, त्यो आफन्त छैन नि त अहिले बच्चाहरूको अगाडि। यति बेला यति आपत परिराखेको हुन्छ कि छटपट। अनि हामी चाहिँ सीमित घेराभित्र बसाएर खुसी पनि दिन नखोजिकन, अनि त्यही पनि आफूले जानेकै तरिकाको खुसी बनाउन खोज्ने, उसले के खोजेको छ त्यो खुसी बनाउन नखोजेर आफू त यो उसको व्यवहारले पीडित भयौँ, ऊ पनि उसको व्यवहार र हाम्रो भनाइहरूले पीडित भएर समग्रमा एडजस्टमेन्ट प्रब्लमहरू भइरहेको छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै हामीले अब केही टेक्निकहरू सिक्न ट्राई गर्छौँ है। भूमिका मैले कति बाँधेँ, अब यसमा बिचमा बिचाउने अलिकति म भूमिकाहरू थप्दै जान्छु, किनभने मनोपरामर्श भन्ने चाहिँ भूमिकाहरू बढी हुन्छन्, यसमा कथाहरू बढी हुन्छन्, यसमा तर्कहरू बढी हुन्छन्। यो चाहिँ अब औषधिले चाहिँ धेरै छिटो र सजिलो रिजल्ट निकाल्छ भने साइकाट्रिस्टले जुन डक्टरहरूले दिने औषधिले, अनि त्यसलाई सहयोग गरिदिनको चाहिँ मनोपरामर्श भनेको त्यही ताते गराउने क्या, डोर्याइदिने। यसरी सोच्नुपर्छ, फेरि आफूले जाने यसरी सोच्नुपर्छ होइन, उसलाई स्टडी गर्दै, उसलाई बुझ्दै, उसलाई मनन गर्दै, उसलाई ध्यान दिँदै सक्ने क्षमता कति छ, बुझ्ने क्षमता कति छ, कतिको सहन सक्छ, कतिको माफ दिन सक्छ, कतिको स्वीकार्न सक्छ, कतिको कम्फर्टेबल छ, कतिको अप्ठ्यारो छ, कतिको पर्सनालिटी प्रब्लम, व्यक्तित्वमा समस्या छ, कुन समाजको कुन तरिकाको भनेर राम्रोसँग स्टडी गरिसकेपछि अनि त्यसलाई चाहिँ हामीले साइकोलोजिकल सपोर्टहरू प्रदान गर्नुपर्छ। र अनि त्यो साइकाट्रिस्टले प्रदान गरेको मेडिसिन र साइकोलोजिस्टले प्रदान गरेको औषधिको सहयोग र अध्यात्म गुरुहरूले दिएका आध्यात्मिक प्रवचन र योगाहरू, विभिन्न तरिकाहरू र परिवारले राम्रोसँग सपोर्ट गरिदिएर उसको बुद्धिमा निखार आउने बित्तिकै अनि त्यो मजाले पहिलाभन्दा मजाको हुन्छ क्या। पहिला जति पीडित हुनुभन्दा अगाडि जस्तो उसको स्थिति थियो त्योभन्दा नि आहा परिष्कृत भयो जस्तो, सबै कुरा जाने जस्तो, पीडा बुझेर आए जस्तो, सजिलो भयो जस्तो हुन्छ। यिनै कुरालाई जोड दिँदै अब हामी अहिले आफ्नो सोच, संज्ञान र व्यवहार, बिहेभियरल फ्याक्टर, संज्ञान र व्यवहार कसरी मिलाउने भन्ने कुरा अघिको उदाहरणमा जोड दिन ट्राई गर्छु। जस्तै एउटाले सोच्यो, बाटोमा हिँड्दा बेला मेरो आफन्तले मलाई देख्यो तर वास्तै गरेन। यसले सोच्यो ओहो मलाई हेपे, मलाई कमजोर सोचे कि मलाई किन नबोले, के गरेर मैले केही भनेको थिएँ कि कसैले केही कुरा लगाइदियो कि। यसले सोच्छ के भन्छ यो मान्छेलाई, बोल्दै नबोली गयो, यसलाई प्रब्लम छ कि क्या हो, आज केही समस्यामा परिरहेको छ कि नत्र मसँग किन नबोलाए, पक्कै के गडबड छ है। यसले सोच्छ होइन, सोच्ने कसरी भन्ने म तपाईँहरूलाई उदाहरण दिँदैछु। अनि यसले सोचेपछि उसको सोच त्यो यति छिटो आउँछ कि उसले रोक्नै सक्दैन। यो सोच यसले नि यति छिटो सोच आउँछ कि उसले रोक्नै सक्दैन। यो राम्रो सोच चाहेर पनि यो नेगेटिभ सोच्न सक्दैन, यसले चाहेर नि पोजिटिभ सोच्न सक्दैन। किनभने यो ट्रेन, यो पर्सेप्सन, यो दृष्टिकोण यो हिसाबले यो लागिसक्यो एउटा बाटो, यो पनि त्यही हिसाबले लागिसक्यो एउटा बाटो। मलाई हेप्यो क्या, मलाई कमजोर सोचे क्या, त्यही भएर बोलेन, ठिकै छ, यस्तै रहेछ जिन्दगी। यसले सोच्छ र यसले इमोसन क्रिएट गर्छ, भावना नचाहे पनि आउँछ।
यसले पनि इमोसन ल्याउँछ, नचाहे पनि भावना आउँछ। यसको भावना खिन्न हुन्छ, अशान्ति हुन्छ, असहज हुन्छ, कस्तो कस्तो गाह्रो हुन्छ। यसको भावना चाहिँ उत्सुक हुन्छ, सपोर्ट गर्ने भावना हुन्छ, के भन्छ क्युरियोसिटी हुन्छ। अनि यसको भावना आइसकेपछि अनिवार्य फिजिकल सिम्टमहरू आउँछ। फिजिकल सिम्टम आउँदा कस्तो भारी भयो जस्तो, कस्तो गले जस्तो, कस्तो कस्तो औडा, कस्तो छटपट छटपट भयो जस्तो, कसैको धेरै कसैको थोरै। मैले फेरि जहिले जोड दिँदाखेरि सबैलाई यो हुँदैन है। फेरि कस्तो हुन्छ भने कसैको 0 यो 100 जाँदा कसैको 5% हुन्छ। तपाईँ हाम्रो नेगेटिभ आए पनि अथवा डिसफङ्सनल आए पनि कसैको 70 भ्याइदिन्छ। एकदमै उस्तै परेको केसमा त कस्तो गाह्रो, त्यो सासै फेर्न नसक्ने स्थिति पनि आइदिन्छ। फिजिकल सिम्टम आउँदा छटपट छटपट। यसको फिजिकल सिम्टम त्यस्तो आउँदैन कि त्यसलाई के हुँदा मलाई के सिम्टम आउँछ। अनि यसको फिजिकल सिम्टम आएपछि यसको व्यवहार के हुन्छ, ओहो जहाँ जान मन लाग्यो त्यहाँ नजाउँ जस्तो, ओहो अरूले नि यस्तै व्यवहार गर्छन् कि क्या हो, मलाई घरै फर्क्यौँ कि क्या हो, ओहो म त मान्छे खतम हुँ कि क्या हो, त्यस्तो विचार के अरे बिहेभ हुन्छ र उस्तै पऱ्यो नि फर्किन्छ। यसको व्यवहार के हुन्छ, के भन्छ यसलाई फोन गर्नुपर्छ क्या भनेर फोन नम्बर छ नि फोन डायल गर्ने, नभए उसलाई बोलाइदिने, के हो बोल्दै नबोल्ने हिँड्ने भनिदिने, नभए भोलिपल्ट फेरि हिजो किन नबोलेको हिजो त केही बोल्नु भनिदिने। अथवा बोलाउँदाखेरि आयो भने के भयो केही प्रब्लम छ, मेरो छोराको त्यो खुट्टामा प्रब्लम आएर म हस्पिटल जानलाई, त्यही भएर मलाई एकदम गाह्रो छ, लु म पनि हेल्प गर्छु। हो हेर्नु है, कुनै पनि घटना परिघटनामा यसले कसरी सोच्यो, कसरी भावना क्रिएट गर्यो, कसरी फिजिकल सिम्टम ल्याएर कसरी व्यवहार गर्यो र रिजल्ट के निकाल्यो, यसले कसरी सोच्यो, कसरी फिलिङ्सहरू उत्पन्न गर्यो, कसरी फिजिकल सिम्टम आएर कसरी व्यवहार गरेर रिजल्ट के आयो है। अब के जोड्न खोज्या भने एउटै परिस्थितिमा कसैलाई हाँसो आउँछ, आनन्द आउँछ, एउटै परिस्थितिमा कसैको दुखी बनाउँछ। एउटै परिस्थितिमा कसलाई कति मजा आएको, रमाइलो, कोभिड छ उता बाहिर रमाइलै छ, मजा लकडाउन मजा आइरहेछ, घरमा बस्यो टाङ्गा रमाइलो। कसैलाई ए भगवान जिन्दगी त सिद्धि हो क्या, अन्तिमै हो क्या, यो यही लट हो क्या मेरो अन्त्येष्टि हेर्नु है। फेरि यसको मतलब मैले कोभिडसँग नडराउनु भने पनि होइन र डराउनु भने पनि होइन। यतिखेर परिस्थिति र अवस्था हेरेर, आफ्नो माहौल हेरेर कतिसम्मको डराउने, कतिसम्मको पिर गर्ने, कतिसम्मको यो दिमागलाई बढी खेलाउने कि नखेलाउने कि आवश्यकता पर्यो भने त यो दिमाग त 80 पनि खेलाइदिनु पर्छ परिस्थिति पर्यो भने। परिस्थिति नपरायो भने 5मै भ्या ढुक्कले बस्नुपर्छ। भनेको मतलब यो अघि मैले जे जोड्न खोजेको थिएँ नि, जस्तै छाती भारी भयो, म मर्छु कि क्या, ढुकढुक हार्ट एट्याक हुन्छ कि क्या, सोच्न सक्यो यसले। फिलिङ्स एकदम नमिठो, फिजिकल सिम्टम पुरै बेचैन, अनि हरकत चाहिँ हस्पिटल दौडिने। अब हस्पिटल भनेको फिसियनकोमा अथवा अन्य इमर्जेन्सीमा दौडिने, ल म त मर्छु क्या भने चाहिँ डक्टरले यसो हेरेर केही पनि छैन भने उस्तै केसमा त साइकेट्रिस्टलाई भेट्नु न भन्नुहुन्छ। साइकल भेट्नु भने चाहिँ चित्तै दुख्छ उसलाई, मलाई यस्तो मर्ने बेला भइरहेछ, साइकेट्रिस्टलाई भेट्नु भनेको छ कि म पागल भएर कि म सिद्धिएर मेरो के दिमाग छैन र मलाई कति हेर्नु है। अनि बाबु यत्रो बेर भइसक्यो तिमीहरू हार्ट एट्याक भयो नि त, अनि कतिखेर हुन्छ त तिमीलाई, फुर्कन जाऊ साइकेट्रिस्ट हुन्छ, यो यस्तो नै हुन्छ भनेर बुझाइदिएपछि अनि बिस्तारै नचाही त्यो पनि 4 चोटि लाएर बल्ल साइकेट्रिस्टमा जानुहुन्छ। त्यही पनि उस्तै पऱ्यो नि, औषधि नै खाइदिन्छ साइकेट्रिस्टको। भनेको मतलब यसले के सोध्छ, ढुकढुक भएपछि एकछिन त ढुकढुक हुन्छ छोडिदिउँ न, कति एकछिन त कुरौँ न, यतिकै त हार्ट एट्याक हुँदैन नि त, गाँठी म सबै फिट छु, अलिअलि छाती भारी हुँदैमा त मलाई गाह्रो हुनुपर्छ जस्तो जरुरी छैन नि। हो यसले सोच्छ र आफू चाहिँ पानी चाहिँ खान्छ, आराममा हुन्छ। भनेको मतलब परिस्थिति अनुसार मैले महसुस गर्ने कि नगर्ने, बुझ्ने कि नबुझ्ने, तर्क गर्ने कि नगर्ने, व्याख्या र विश्लेषण मैले कसरी गर्ने भन्ने हुन्छ। संक्रमणको सम्भावना कम छ किनभने सबै डिफेन्समा बसिसकेका छ। पुरै उस्तै पर्यो भने त अब हामी सकेसम्म बाहिरै निक्लिँदैनौँ भने म अहिले यहाँ आएर को कति बितेर को कति को दर बढ्यो भन्न मैले किन टाउको दुखेर पर्छ अहिले। कुन्ताको फेरि राम्रोसँग सोच्न यस्तो पीडा नै वहन गर्न नसक्ने, सहन पनि नसक्ने, राम्रोसँग त्यो कुरालाई स्वीकार्न पनि नसक्ने, राम्रोसँग ठिकै छ यस्तै हो त भन्न पनि नसक्नेले चाहिँ झन् बढी न्युज हेर्नुपर्छ उसलाई, झन् बढी ती किन्छ ती फेक न्युजहरू अथवा जरुरी नभएका न्युजहरू अथवा मृत्युको दर उसलाई थाहा पाउनुपर्छ। भनेको मतलब यतिखेर के गर्ने, के नगर्ने,
कसले गर्ने, कसले लिड गर्ने, कसले नेतृत्वदायी भूमिका खेल्ने त? घरमा कि को कतिसम्म बाहिर जाने, सामान किन जाँदा को कसरी जाने, कसरी त्यसले सुरक्षित तरिकाले सामान भित्र लिएर आउन सक्छ, संक्रमण सम्भावना कम भएर ल्याउँदा ती सामानहरूलाई कसरी आफूले डिल गर्ने ती सामानहरूलाई, अनि आफू चाहिँ आरामले रमिता हेरेर बस्ने, यसो प्राङ्क मुभी हेरेर बस्ने, भिडियो कलहरू गरेर बस्ने, रमाइलो गरेर बस्ने, बच्चाहरूलाई सिकाएर बस्ने, श्रीमतीसँग एकदम इन्जोय गरेर बस्ने, बुवा आमासँग जो छ जो हुनुहुन्छ त्यो के गर्ने, योगा गर्ने, राम्रो राम्रा योगाका टेक्निकहरू फलो गर्ने, नयाँ नयाँ नसिकेका नजानेका अझै एडभान्स स्ट्राटेजीहरू लगाउने, के गर्ने भन्ने कुरा चाहिँ यस्तो अवस्थामा गर्नु चाहिँ यी संज्ञानात्मक व्यवहारपरक चिकित्सा पद्धतिसँग मिलाएको भनेर भनिन्छ। संज्ञानात्मक व्यवहारपरक चिकित्सा भने के अघि मैले जोडेँ भने म कसरी सोच्छु, मेरो सोचले इमोसन कस्तो ल्याउँछ र म के एक्ट गर्छु, म मेरो बारेमा जसरी सोच्छु, मेरो अरूको बारेमा जसरी सोच्छु, म माहौललाई जसरी सोच्छु त्यसै गरी मेरो फिलिङ्सहरू आउँछन् र त्यसै गरी मलाई व्यवहार गर्छ। मैले सोच्दा मेरो व्यवहार राम्रो भएन, मजा आएन, रमाइलो भएन, कस्तो आफूलाई गाह्रो, परिवारले नि हेर्दा नि गाह्रो, रुवाभासी गरे जस्तो कस्तो म्याउ म्याउ गर्ला जस्तो छ भने त्यो त राम्रो भएन सोच र व्यवहार। त्यस कारण हाम्रो सोच्ने तरिका र व्यवहार गर्ने तरिकाको आधारमा चाहिँ हामीलाई खुसी बनाउने अथवा दुखी बनाउने भन्ने निर्धारण गर्छ भनेर पश्चिमा कग्निटिभ बिहेभियरल थेरापी एरोन टिबेकले भने पनि पूर्वीय गीताले भने पनि कथा यो हो। त्यसकारण हामीले कसरी बुझ्ने भन्ने हुन्छ है। जस्तै कसैलाई तिललाई पहाड बनाउने कुरा आउँछ, यत्रो कुरा सामान्य कुरालाई आमामा बढाई चढाई यत्रो बनाउँदै उस्तै पर्यो भने त अब अहिले मर्छु, मृत्युवरण मेरो आजै छ लगभग भने जस्तो गर्छ कोभिडको केसमा। जबकि कोभिड लागेकै छैन, कोभिड लागिसकेपछि त सजिलै आनन्दले मजाले आफू सकेसम्म धेरै गाह्रो नहुँदासम्म धेरै नतडपिने गाह्रोको हिसाबले र अक्सिजनको त्यो मात्रा नापिएको हिसाबले मलाई डिल गर्नुपर्छ भने संक्रमण हुने बित्तिकै अब रुवावासी गरेर म त पुरै अब सिद्धि जस्तो गरेर त्यसरी मिल्दैन। त्यस कारण हिसाब मिलाउँदा पनि नत्र साइकियाट्रिस्ट देखेर हुन्छ तपाईँ कोभिडको केसले लिएर हस्पिटल जानुभयो, खै सिजी ल ठिक छ अब यो मेडिसिन चलाउनु, अहिले नआउनु, अक्सिजन पनि चाहिँदैन भनेर किन पठाइदिएको त, फर्काइदिएको त? तपाईँलाई सकेसम्म त्यहाँ राख्थ्यो नि त सकेसम्म। किनभने प्रोसेसमा जान्छ क्या, जे पनि थोरै हुन्छ अनि अलि बढी हुन्छ, यो प्रोसेसमा पो जानुपर्छ त। एकैचोटि यसलाई पहाड बनाउनु त मृत्यु यो कोभिड संक्रमण नै मृत्यु हो भनेर जोडिनु त त्यो त नजानेर बुझ्या हो नि त। बुझ्नु त बुझ्यो उसले, तर त्यो बुझेकै मिलेन भने त्यो बुझाइ नमिल्नु नै उसको मनोपीडाको मुख्य आधार हो भनेर बुझ्नुपर्छ। त्यसकारण मैले अहिले के जोड दिँदैछु भने हामीले बुझ्ने, जान्ने, सिक्ने, फेरि तपाईँ जो पीडामा हुनुहुन्छ है, म चाहिँ कसरी व्याख्या गर्दैछु भने यही कुरा हजुरहरूले पनि भोलिको क्लासमा अथवा आफन्तलाई अथवा परिवारलाई अथवा साथी सङ्गीलाई यसरी बुझाइदिन पाएपछि आनन्द, आहा कस्तो राम्रो बुझाउनु, नसोच भन्नु भएन, सोच भन्नु भएन, कस्तो मिलाएर परिस्थिति र त्यो माहौल हेरेर सोच बुझ तडपी अथवा मिला है आफूलाई। नत्र आवश्यकता परे बेलामा जति पनि अब मेरो साँच्चीकै मलाई नै गाह्रो औडै भइसक्यो, अब म त सहनै सक्दिनँ, एन्जाइटी नभइकन पनि मलाई सास गाह्रो भइरहेको छ, मलाई एकदमै सहनै सकिरहेको छैन भने अब म पोजिटिभ सोच्छु भनेर बसेर हुँदैन नि त। एकदम स्ट्रेस लेभल हाई बनाउनै पर्छ, यतिखेर छिटोभन्दा छिटो सपोर्टमा जानै पर्छ नि त। त्यो त जति स्ट्रेस लेभल हाई भएपछि त्यति दौडिने त छैन, केही छैन भनेर बस्ने होइन, त्यो पनि सिचुएसनल भएन, डिसफङ्सनल भयो। आवश्यकता परे फास्टको कुरा धेरै याद आउँछ। ठिक छ, यो विषयमा बहस गर्नलाई पास्टको विषयमा अहिले कोभिडमै जाउँ न, किन पास्टको विषय कसरी हटाउने, कसरी स्वीकार्ने, पास्टलाई कसरी डिल गर्ने, पास्टलाई कसरी एक्सेप्ट गर्ने, पास्टको विषयलाई कसरी त्यो रिग्रेटहरू कसरी म्यानेज गर्ने, सबै तरिकाहरू छन् है। यो दुनियाँमा सबै कुराको तरिका छ, सबै कुराको आइडिया छ, सबै कुराको टेक्निक छ। होइन भने धेरै किन सजिला छन् त, धेरैलाई किन आनन्द छ, धेरैलाई किन कम्फर्टेबल छ त? किन पास्ट त उसका नि दर्दनाक थिए, उसका नि जिन्दगी त हँसै नहस्छ, उसको पनि त उसै पर्यो भने उसलाई नि रुवाबासी सोच्दा उसलाई चाहिँ किन सजिलो छ त भने जिन्दगीमा सोच्न, बुझ्न, मनन गर्न, व्यवहार गर्न धेरै सजिलो छ।
कतिपयको चाहिँ न्युरोकेमिकलले सपोर्ट नगरिदिएर उसलाई उसको पीडा हुने क्षमता बढिराखेको बेलामा परिस्थिति आइदिएर आपत पार्छ, कसैलाई परिस्थिति नआइदिने आपत पार्छ, कसैलाई उसको ढङ्ग पुगेन र आपत पर्छ, कसैलाई जेनेटिक फ्याक्टरहरूले कुरा बुवा नि पीडित, हजुरबा नि पीडित टाइपको, अथवा कोही एउटा पीडित या मानसिक पीडित भन्नु खोजे जेनेटिक कुराहरूले या गराउँछ, कसै बिहेभियरल फ्याक्टरले उसलाई तनाव दिन्छ, जुनसुकै व्यवहार पनि ऊ दर्दनाकै गर्ने, कतिपय कग्निसनको फ्याक्टरले मात्रै उसलाई पीडा दिन्छ, कतिलाई साइकोसोसियल फ्याक्टरले असहज बनाउँछ, कतिलाई चाहिँ उसको अब हुन चाहिँ अब सत्य हो होइन त्यो अब विज्ञहरूले जान्नुहोस्, कतिलाई चाहिँ डक्टर सिग्मन्ड फ्राइडको एनालाइसिसले पनि भनेको मतलब उसको कन्सियस सबकन्सियस अनकन्सियसको फ्याक्टर भन्छ क्या, यो कुराले नि एनालाइसिस गराउँछ, उसलाई पीडित बनाउन सपोर्ट गर्छ। कतिले अघि डाक्टर साहबले भने जस्तै उही अलिअलि आपत पर्यो, आपत परेपछि के गर्दा भने एक अल्कोहल चलाइदियो अथवा गाँजा चलाइदियो अथवा कुलत जन्य पदार्थहरू जुन चाहिँ आफूलाई प्रभाव पार्छ, जुन उत्तेजित बनाउँछ, जुन आफूलाई कुल बनाउँछ, अलि मिठो बनाइन्छ, त्यो तत्त्वहरू सेवन गरेर मस्तिष्क चाहिँ उसले ड्यामेज पारिराखेको, अलि पछि उसलाई चाहिँ अब त्यसले थेक्न नसकेर औडा र आपत बनाइदिन्छ। कति ट्रमाको केसले, बचपनाको ट्रमा अथवा कोभिडकै ट्रमा, मान्छे मरिरहेछ म नडराउनु भनिरहेको थियो अस्ति एउटा है, उसको तर्क नि ठिकै हो, मान्छे ज्याब ज्याब मृत्युवरण गरिरहेछ अनि म चाहिँ नतडपिनु, मैले भने तडपिनु तर म जतिकै तडपिनु, तपाईँको दिदी जतिकै तडपिनु, तपाईँले चाहिँ आफूलाई नै अब थरर काम नै गरी क्या यस्तै गरेर बसिरहेको छ अरे गाह्रो भएर, कोभिड पनि भएको छैन, केही पनि भएको छैन, सुनु तडप्यो भनेपछि उसको तनाव वहन गर्न सक्ने क्षमतामा ह्रास भएर असहज भएको हुनसक्छ भन्दै समग्रमा आफूलाई मिलाउनु चाहिँ अब कोभिडलाई डिफेन्स गर्दै व्यवहारलाई नै व्यवस्थित गर्दै, व्यवहार त मिलाउनु पर्छ, आफ्नो व्यवहारिक पक्ष, कोभिडमा नै डिफेन्समा बस्नुपर्छ, व्यवहार पनि मिलाउनु पर्छ र यसले थेग्न सक्ने गरी व्याख्या र विश्लेषण गर्दै, यसले थेग्न सकेन भने अघि डाक्टर साहबले भन्नुभयो कति राम्रो मजा आयो क्या कि शरीरलाई नै हानि गर्छ, साँच्चीकै मनलाई नै हानि गर्छ, उसको व्यवहारलाई नै हानि गर्छ, उसको सम्बन्धलाई नै हानि गर्छ, उसको समग्र पक्षमा अनिखेर ऊ चाहिँ एकदमै निरीह भएर एकदम होपलेस भएर वर्थलेस भएर कस्तो अब त म त कस्तो यति औडा र आपत पारिदिन्छ। यही कुरा चाहिँ तपाईँहरूले बुझ्दै अरूलाई नै बुझाउनको लागि प्रेरित गर्छु। अब अर्को कुरा जोडौँ, अब अहिले सोच र व्यवहारलाई राम्रोसँग मिलाउन सकिएन भने उसलाई बिस्तार बिस्तार मानसिक पीडाहरूले छुँदै जान्छ। जस्तै 14 दिनसम्म ऊ खुसी हुन सकेन, उसलाई दुखीपनले र विरक्तपनले छोडेन भने अब 15-16 दिनदेखि ऊ आफै छोड्न सक्दैन, नसक्ने सम्भावना बढी छ र उसलाई सपोर्ट चाहिँ चाहिन्छ। सपोर्ट चाहिँदा आँखा चिम्लेर साइकियाट्रिस्ट कहाँ गएर मकै भट्टास जसरी औषधि खान सुरु गर्नुपर्छ है। सबै कुरा योगाले सपोर्ट गर्दैन, सबै कुरा औषधिले सपोर्ट गर्दैन, सबै कुरा काउन्सिलिङले सपोर्ट गर्दैन। कसलाई के चाहिन्छ भन्ने कुरा साइकियाट्रिस्टले, योगाले, योगा टिचर एक्सपर्टले र काउन्सिलरले र परिवारले मिलेर उसलाई यो जरुरी छ, यो छैन। जस्तै अब मेजर डिप्रेसनको केसमा अब काउन्सिलिङ गराएर भयो त कहाँ उसलाई त औषधिको राम्रो साइकियाट्रिस्टको प्रत्यक्ष निगरानीमा हेरेर, काउन्सिलर साइकियाट्रिस्टले हेरेर राखेर बेडमा राख्दैन, नर्सहरूलाई ध्यान दिन लगाएर अलि पछि बिस्तारै बिस्तारै उसको बुझ्न सक्ने क्षमता भइसकेपछि अनि काउन्सिलिङ गराएर अलि पछि चाहिँ अनि योगातिर नि अलि ल ठिक छ अब मिल्यो, मस्तिष्कको न्युरोकेमिकलहरू सपोर्ट गर्यो, त्यसमा पठाएका औषधिले कम्फर्टेबल बनाइदियो भने बिस्तारै हो भनेको मतलब कसलाई के गर्ने भन्ने हुन्छ जहिले है, कसलाई कुन तत्त्व दिने, के विषय दिने, के ज्ञान दिने। कसैलाई ज्ञान नदियो भने चाहिँ उसको प्रब्लम सल्भ। धेरै ज्ञान दियो भने त उसलाई त हो जिन्दगी सिद्धिनै पर्छ, यस्तो लाइफ रहन्छ मर्नुपर्छ क्या भन्ने दिन पनि आएका छन्। धेरै ज्ञान नदिएर पनि समाधान भएका छन्, आइडिया नदिएर, केही नसिकाइदिएर मात्र औषधिको डोज चुपचाप औषधि खाऊ हो। कतिलाई औषधि नो डक्टर साइकियाट्रिस्टले, डक्टर साहब यहीँ हुनुहुन्छ, साइकियाट्रिस्टले कतिलाई त तिमीलाई औषधि जरुरी छैन, ओ औषधि जरुरी छैन, कति राम्रो फ्याक्ट हेर्नु न, तिमीलाई औषधि जरुरी छैन। कतिलाई त अस्ति नै एउटा डाक्टर साहब मैले एउटा न्युज मजा आयो क्या मलाई, कसैलाई एक दिन सम्झाए पुग्छ, कतिलाई जिन्दगीभरि औषधि चलाउनु पर्छ। त्यो यति मजाको कुरा, कसैलाई केही गर्नै परेन, 2-3 चोटि सम्झाइदिएपछि पुग्यो। कतिलाई डाक्टर साहबले 15 दिने बेन्जो दिएपछि पुग्छ अथवा 10 दिने, कतिलाई लाइफ टाइम पनि औषधि चलाउनु पर्ने स्थिति आउँछ। त्यसकारण हामीले अब बहस के गरौँ भने मनोवैज्ञानिक रूपमा
मस्त न्युरोकेमिकलको रूपमा, आध्यात्मिक रूपमा यी सबै तिनटै पक्षले चाहिँ अब बुस्ट गराउनु पर्छ र एउटा मनोपीडा मजाले र एकदम सजिलो तरिकाले समाधान गर्न सकिन्छ भनेर व्याख्या र बहस गर्नुपर्छ है भनेर मैले बहस छेड्नलाई ट्राई गरेको। त्यसकारण आजदेखि के बुझौँ भने मैले मेरो सोच्ने तरिकामा विकृति छ कि छैन, जाने छु कि छुइनँ। मैले सोच्छु ठिकै छ, मलाई हेपेको सोचेको ठिकै हो, तर मैले त्यो हेपेको सोचेको चाहिँ मिल्यो कि मिलेन त? म केही गर्न सक्दिनँ सोचेको ठिकै हो, तर मैले केही गर्न सक्दिनँ भनेको के त्यो राइट हो त? त्यो हो त खासमा? हो भने के आधारले हो, होइन भने के आधारले होइन हो। यसरी उसले बहस गर्न ट्राई गर्नुपर्छ। सोच्न पनि र सोच्न सिक्न पनि जान्ने गरी अब हामी परिष्कृत हुनुपर्छ र त्यही तरिकाले अगाडि बढाउनुपर्छ भन्ने मेरो तर्क हुन्छ। किनभने नसोच भन्न सजिलो छ, उसलाई नसोच्न सजिलो छैन। चिन्ता नगर भन्न सजिलो छ, हामीलाई चिन्ता नगर्न के छ एक्सेप्ट गर न, तर उसलाई चिन्ता नगर भन्न गाह्रो छ। यो दुनियाँमा पोजिटिभ सोच्न जति सजिलो केही छैन, तर उसँग यस्ता तर्क छन्, यस्ता भनाइ छन्, स्ट्रङ बिलिभ छन्, यस्ता अटो सजेसन्सहरू छन्, यस्ता उसँग व्याख्या र विश्लेषणहरू छन् र त्यसले उसलाई चाहेर पनि पोजिटिभ सोच्न दिँदैन, सक्दैन, उसैले जित्दिन्छ हो। त्यसकारण यी समग्र फ्याक्टरहरूलाई साइकोलोजिकल सपोर्ट र औषधिको सपोर्ट र आध्यात्मिक सपोर्ट, यी तीनटा फ्याक्टरले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो कग्नेटिभ बिहेभियरल थेरापीको यति तर्क मैले बहस गरेँ। अब अर्को कुरा हामीले सबै विचारहरूको पछि लागेर पनि साध्य छैन, सबै सोचहरूलाई मिलाएर सक्दैनौँ। जरुरी छैन, फेरि सक्दैनौँ मात्रै होइन, जरुरी पनि छैन भने धेरै सोचहरूलाई चाहिँ बाबु आइज नि त, के भन्छ पुरै त आएको होस् नि भनेर पनि आफूलाई कम्फर्टेबल बनाइदिन सक्नुपर्छ है। जस्तै म अब मरिन्छ कि क्या हो भन्ने तँलाई लाग्यो पो त, यसरी पुच्छर पनि झुन्डाइदिन ट्राई गर्नु। त्यसलाई कन्भर्सन एक्सर्साइज भन्छ। अब संसार तहस नहस हुने भयो कि क्या हो भने तिम्रो व्यक्तिगत व्याख्या हो। यति साह्रो चाहिँ तहस नहस हुँदैन पनि, किन भेरिएन्टहरू अनेक प्रकारका आए पनि अब भ्याक्सिनहरूको फ्याक्टर छ, सङ्क्रमित भइसकेहरूलाई अर्को तरिकाले कम्फर्टेबल हुन सक्छ। त्यही माथि अब मृत्यु मात्रैको कथा जोडेर हुँदैन, सङ्क्रमण निको भएकाहरू पनि अथाह छन्। यसरी आफूले आफूलाई एकतर्फी मात्रै व्याख्या गर्यो भने त्यो जरुरी पनि छैन भनेर पर्सपेक्टिभहरू सिफ्ट गर्ने, दृष्टिकोणहरू बुझाइहरू सिफ्ट गर्ने ट्राई गर्नुपर्छ। म मृत्यु नहुने दिनसम्म मृत्युको विषयमा टाउकै दुखाउँदिन भनेर नि बहस गर्नुपर्छ। मृत्यु भयो त अब जिन्दै मर्ने, एक दिन हो त्यो मरिहाल्छ, कोही मर्दैन, सबै मर्ने हो, सकेसम्म ढिला मरौँ त्यही त हो हाम्रो भनाइ। तर अब मृत्युको कतै केही जोड्या छैन, पुरै केही छैन भने मैले मानसिक रूपमा अघि मैले जोडेको थिएँ, व्यवहारिक रूपमा र कोभिडको डिफेन्सको रूपमा हामी तयार हुनैपर्छ र सङ्क्रमित भइयो भने पनि आनन्दले हाँसी सङ्क्रमित भयो के गाह्रो छ भनेर त्यो पुरै त्यो अब अहिले नै सिद्धेको जस्तो व्यवहार गर्नु अब हुँदैन। त्यो गरियो भने कोभिडले त छोडिदिन्छ, मानसिक समस्याले छोड्न गाह्रो हुन्छ। मानसिक समस्याले हत्तपत्त छोड्न सक्दैन, किनभने तपाईलाई कोभिडको डरले एक झडाममा छातीमा गाह्रो बनाइन्छ, छाती गाह्रोपछि कुरामा गाह्रो बनाइन्छ, कुरा गनेपछि फिजिकल सिम्टम गाह्रो बनाइन्छ, फेरि अर्कोतिर गाह्रो बनाइन्छ, फेरि झुम्ममा पारिदिन्छ, फेरि पैतालतिर गएर फेरि भविष्य, फेरि काम, फेरि अल्छी, फेरि निन्द्रा। हेर्नु त तपाईलाई त यस्तो जालमा फसाइदिन्छ। त्यो जालमा फसाइदिएपछि उनी फेरि दिगदारी पनि आइदिन्छ, अनि त्यो मान्छे त त्यो जन्जालबाट निक्लिनै सक्दैन। हेर्नु त एउटा नाथे कोभिडको डरका कारणले, यसो डर कि मृत्यु हो संक्रमण मृत्युका कथाले, जबकि यसरी कोही पनि बढी आत्तेका छैन। आत्ते त छ, यति बेला अलिअलि आत्तिनु पनि पर्छ। भनाइको मतलब मलाई मनोपीडित बनाउनु अगाडि नै स्पष्ट रूपमा क्लियर भएर आफूले मानसिक रूपमा नि सक्षम हुनको लागि तयारी गर्दै, व्यवहारलाई नि तयारी गर्दै र अन्य फ्याक्टरहरूलाई नि कम्फर्टेबल बनाउँदै आफ्नो शिक्षा फेरि अरूलाई सिकाउँदै, ए बढी आत्तिन जरुरी छैन, किन आत्तिरहेको छ नात्यो, तिमी डिफेन्समा बस्छ, तिम्रो तरिका चाहिँ मिलेन, तिम्रो त्यो कोभिडसँग डिफेन्समा बसेको चाहिँ मिलेन, बरु आत्तिनु भन्दा बरु डिफेन्सलाई चाहिँ बढी ध्यान देऊ न भनेर तपाईहरुले चाहिँ
बहस छेड्दिन ट्राई गर्नुपर्छ। तिम्रो त्यो मास्क पनि लाउँदैनौ, लखर लखर हिँड्छौ अनि डराइरहेछौ कि कोभिडबाट सिद्धिन्छु भनेर, त्यो होइन नि त। अब तिमी मजाले बस र आनन्दले बस, यति शान्तिले बस कि तिम्रा अन्दाज बन्द गर, तिम्रा लिङ्क बन्द गर, तिम्रा तर्क बन्द गर, तिम्रा डरहरू बन्द गर, तिम्रा सोच्ने तरिकाहरूमा सिचुएसनल बनाऊ र आफूले आफूलाई यो कोभिडको संक्रमणबाट बिस्तारै चाहे 2 महिना लागोस् 3 महिना लागोस्, गाह्रो त हुन्छ, असहज त हुन्छ। त्यो असहजतामै त अघि डाक्टर साहबले कति मजाको कुरा गर्नुभयो कि सिक्ने अवसरहरू पाइयो। यसरी राम्रा अवसरहरूले हामीलाई परिष्कृत गर्यो। यस्तो महामारीको बेलामा कसरी अगाडि बढ्नु पर्ने छ, अरू महामारी आयो भने पनि कसरी बस्ने रहेछ, कसरी गभर्मेन्टले ह्यान्डल गर्नुपर्ने रहेछ, कहाँ कमजोरी भयो, कहाँ जान्नेन, कहाँ अति नै अति भयो, हामी त खतरेमा, हामीलाई त लाग्दैन भनेर बसेको अवस्था कति रङ रहेछ। कोही सबै कुराहरूले हामीलाई कस्तो ज्ञानी र विवेकी बनाउनलाई पनि त यो कोभिडको केसले सपोर्ट गर्यो नि त। भनेको मतलब कोभिडले हामीलाई सिद्ध्याएर, मन सिद्ध्याएर नै छोड्छ, हामीलाई मन जगाएर नै छोड्छ के गर्ने भन्ने कुरा हाम्रो है। कोभिडले हामीलाई हाम्रो व्यवहारहरू तहस नहस गर्दैला, हाम्रो देशको आर्थिक स्थिति तहस नहस गर्दै, राजनैतिक फ्याक्टरहरू गाह्रो बनाइदिएला, कति लेभलसम्म बनाइदिएला। बिस्तारै त्यो उठाउँला क्या, त्यो उठ्न सकिन्छ जबसम्म मानसिक पक्ष सहज हुन्छ। त्यसपछि हामी बिस्तारै कोभिड, जब कोभिड संक्रमित भएर फर्किसकेपछि किन आत्मबल चाहिँ चाहिने रहेछ किन भने होला त। कोभिड संक्रमित भएको छ, साइकेट्रिस्टमा पठाएको छु मैले, याद गर्नु त एउटा केस डाक्टर सरोजकै पठाइरहेको छ मैले अस्ति, क्या कोलाई भेट्नु म जानिनँ। कोभिड संक्रमण किन भन्दा उसले उसको सबै फ्याक्टर ठिक छ तर उसलाई गाह्रो भइरहेछ र औडा अशान्ति, अनि केही समयको बेन्जो र सायद एसएसआरआई के दिएर डाक्टर साहबले पठाइदिनु भयो अरे, अहिले आनन्द छ अरे। हेर्नु त ल, उसलाई त्यो औषधिले कत्रो सपोर्ट गरे। भनेको मतलब हामीलाई कसरी मिलाउने, हामीलाई कसरी बुझाउने, कसरी सिकाउने, मेरा डिस्टर्सनहरू कसरी फ्याँक्ने। किनभने म सप्थोक होइन भनेको तपाईँ, म दुनियाँ है। कहाँनेरि हाम्रा कमजोरी छन्, कहाँनेरि बुझेनौ, कहाँनेरि जानेनौ, कहाँ बढी भयो, कहाँ म बेस्ट हो, यी सबै समग्रमा ल्याएर आफूलाई चाहिँ आनन्दित बनाउन। यी जति मैले कोभिडसँग जोडे पनि यी दैनिकीसँग पनि हो है। फेरि मलाई बुझेनन्, मलाई श्रीमतीले माया गर्दिनन् क्या, मलाई कस्तो डाइलग दिन्छन्, म प्रगति गर्न सक्दिनँ, मेरो लाइफ गयो क्या हो, छोरो किन पढ्दैन, म त असफल, म त ओर्थलेस, मेरो कामै छैन, अथवा म कस्तो डराउँछु, मलाई के भएको, अथवा कस्तो मैले भने जस्तो नौनीतिक मलाई कस्तो आपत पर्छ, अथवा महिलाहरूको हकमा अब पिरियडको केस को अगाडिको केस होइन, मेनोपजको केसहरू, अथवा महिलाहरूको हकमा हर्मोनल डिसब्यालेन्स हुँदाखेरिको असहजता, तपाईँले सोचे जस्तो नहुँदाखेरि कति गाह्रो, भने जस्तो श्रीमानले व्यवहार गर्दैनन्, गरे पनि खै कहाँ लत्तो छोड्छन्, उस्तै परे बिग्रिन्छन् पनि कहाँ होइन। अब के सोच्यो, के भयो जिन्दगी, यी सबै कुराहरूलाई लिएर हामीले ध्यानले मात्रै होइन, ध्यानले पनि साइकोलोजिकल सपोर्टले मात्रै होइन, साइकोलोजिकल सपोर्टले पनि व्यवहार मात्रै मिलाउने, अर्जी डामाडोल पारेर गएन, पैसा अथा कमाछ, छोरो ड्रगिस्ट भएर के अर्थ रहेर नि। भनेको त समग्रमा एउटा असल ज्ञानी विवेकी व्यक्तित्व बन्ने र आफूलाई चाहिँ सजिलो बनाउँदै सकेको सहयोग गर्न चाहिँ हाम्रो अबको उद्देश्य हो। तपाईँ हाम्रो यो उद्देश्यलाई अझै अब यस्तो हुन्छ क्या, फेरि हामी चाहिँ कोर्समा अध्यात्म कम पढाएको कारणले आध्यात्मिक कुरा कम आउँछ है, याद गर्नु। किनभने हामी चाहिँ मनोविज्ञान साइकेट्रिस्ट पनि होइन, हामी साइकेट्रिस्टको पोइन्ट अफ भ्यूबाट पनि हामीलाई कमै थाहा हुन्छ। हामी चाहिँ मनोवैज्ञानिक हिसाबले कसरी बुझ्ने, कोही केटो ड्रगिस्ट छ भने पनि त्यसलाई त खतम भन्न पाइँदैन हामीले, यो कारणले ड्रगमा फस्यो, त्यसलाई सकेको उतार्नुपर्छ है। कोही मान्छे डिप्रेस छ भने त्यस्तो नि सोच्छ भन्न पाइँदैन हामीले, ठिकै हो, उसको पोइन्ट अफ भ्यूबाट ठिकै हो। जस्तै उसले केही गर्न सक्दैन भनेको ठिकै हो, किन उसले गर्न सकेको पनि छैन, किन सकेन त, कहाँ हो कारणहरू। साइकाट्रिस्टको पोइन्ट अफ भ्यूबाट चाहिँ कुन केमिकलले चाहिँ उसलाई कम्फर्टेबल हुन्छ, काउन्सलरको पोइन्ट अफ भ्यूबाट के टेक्निकले उसलाई कम्फर्टेबल हुन्छ, आध्यात्मिकको पोइन्ट अफ भ्यूबाट कुन योगा अथवा कुन ज्ञान, कुन टेक्निक, कुन चाहिँ आध्यात्मिक पोइन्ट, जुन चाहिँ कुन तर्क दिँदा तपाईँले त्यो चेन्ज हुन्छ, तपाईँलाई थाहा हुँदैन तर उचित चेन्ज भइरहेको हुन्छ नि त। हो
अर्चना नेपानी नमस्कार। भाउजू नि आउनु भएको छ। आहा कति राम्रो है। कुन टेक्निकले उसलाई सपोर्ट गर्छ र पारिवारिक प्रेम धेरै प्रेसर दिनु हुँदैन कि उसलाई, उसको क्षमता छैन कि, ऊ त्यत्रो गर्न सक्ने स्थितिको छैन कि हैन, त्यो ज्यान ठुलो देख्दैमा उसको मन ठुलो हुँदैन। यो दुनियाँमा शरीर बराबर मन हुँदैन। शरीर जत्रो ढड्डु देखे पनि उसको मानसिक पक्ष चाहिँ बच्चा जस्तो हुन सक्छ। शरीर ढड्डु र मन त्यत्रो शरीर जस्तै 60 वर्षको उमेरको मान्छेको मानसिक पक्ष एकदम बच्चा जस्तो कमजोर पनि हुन सक्छ। 14 वर्ष बाबुको मानसिक पक्ष 40 वर्षको एकदम विवेकी पनि हुन सक्छ। त्यसकारण यसलाई बुद्धिमत्ता भन्छ क्या। बौद्धिकतामा निखारता ल्याउनलाई बुद्धिमत्ता चाहिँ स्पष्ट अगाडि बढाउनु पर्छ। यसको लागि चाहिँ हामीले अब खानपिनको कुराहरू तपाईलाई याद छँदैछ, दृष्टिकोणको कुराहरू याद छँदैछ, कसरी बहस गर्ने है। उस्तै पर्यो भने अब के सपोर्ट लिने, कहाँ जानिन, कहाँ बिगार्ने, सबै कुराहरू जान्न बुझ्न। फेरि यो चाहिँ के हुन्छ भने अब 2 घण्टाको क्लासले मात्रै सबै कुरा बुझिँदैन क्या। के हो त हो, अब कसरी त भन्ने फ्याक्टर। यसको लागि चाहिँ लामो बहस 3 महिना 4 महिना 6 महिना 8 महिनाको जस्तै अब के अब आजकै गर्दैमा अल्लम विलोम गर्दैमा आजकै कपालभाती गर्दैमा सप्तक हुन्छ त, हुनेवाला छैन नि। बिस्तार त्यसले बिस्तारै रिजल्ट देखाउँछ, बिस्तार फ्लेक्सिबल बनाउँछ भने जस्तै साइकोलोजिकल सपोर्ट पनि बिस्तार बिस्तार उसलाई परिष्कृत गर्न सजिलो हुन्छ है। अब यी दोस्रो फ्याक्टर भयो। अब तेस्रो कुरा गर्दा हामीले आजदेखि के गर्ने, तर्क बन्द गरिदिनु। जो चाहिँ पीडित हुनुहुन्छ, मैले यही कुरा अरूलाई सिकाउनु भनेको मैले सबैलाई भनेको छैन। जो किनभने यहाँ त नर्मल्ली एक्सपोर्ट टिम छ, नर्मल्ली यहाँ त ज्ञानी विवेकी होइन, म केही गर्छु सिक्छु जान्दछु, मैले नै अरूलाई सपोर्ट गर्छु, आफू नि मस्त हुन्छु र सजिलो हुन्छु भन्ने टोली छ। उस्तै पर्यो भने त यहाँ त धेरै ज्ञानी अग्रजहरू पनि म याद गरिराखेको छु। साइकाट्रिस्ट मेरो त एकदम बेस्ट साइकाट्रिस्ट हुनुहुन्छ सरोज ओझा हुनुहुन्छ। अन्य पनि साथीहरू आउनुभएको छ, काउन्सलर पनि आउनुभएको छ यहाँ। हाम्रो साइकोलोजी स्टुडेन्ट साथीहरू पनि जोडिन्छु भन्नुभएको छ, मैले जोडिनु भनेको छु। मेरो क्लाइन्टहरू हुनुहुन्छ यो ग्रुपमा, र अन्य सबै यो विषयलाई बुझ्न मनन गर्न र सकेसम्म एकदमै आफूलाई कम्फर्टेबल बनाउन आउनु हुनुहुन्छ। तपाईँहरूले के बुझ्ने भने यो कोभिडको असहजतामा धेरै आफ्नो तर्क चाहिँ बन्द गर्ने। तपाईँले तर्क गर्ने होइन। तपाईँले तर्क किन गर्ने होइन भने यो विषयमा तपाईँ ज्ञानी होइन। कोभिडको किसिममा तपाईँ ज्ञानी होइन, म ज्ञानी होइन। किनभने यसको रिसर्च हुँदैछ, यसमा अनेक तरिकाले संसारलाई सहज बनाउनलाई रणनीतिहरू आउँदैछ। त्यसकारण मैले अन्दाज गर्ने जरुरी छैन। अन्दाज गर्ने चाहिँ बाउ जान्दिन हो यो विषयमा, किन टाउको दुखाउँछ। अरू केमा जान्ने नि, केमा जान्ने त रुम सफा गर्न जान्ने हो, केही पाइएन काम भने। बच्चालाई ड्रइङ सिकाइदिन जान्ने हो, बच्चालाई राम्रो कस्तो राम्रो विश्व इतिहास सिकाइदिन जान्ने हो। यतिखेर आफूले भएका जाने कुराहरू एकदमै सजिलो बनाउन जान्ने हो नि। उस्तै पर्यो भने के बाँकी छन् कामहरू, त्यो काम सल्टाउनतिर, अब अनलाइनतिर अथवा त्यो डिफेन्समा बसेर त्यस्तातिर जान्ने हो नि। कोभिडको विषयमा तर्क गर्न जरुरी छैन है। र कोही मृत्युवरणको विषयमा लिएर लिङ्क गर्न पनि जरुरी छैन। यति मरे, अब मैले यति मर्लान्, यो पनि मर्ला, यो लिङ्क गर्न जरुरी छैन। किनभने मृत्युवरण गर्नेको आधारहरू छन्, किन मृत्यु भइरहेछ भनेर कारणहरू छन्, कस्ता मृत्यु भइरहेछन्। कतिपय कुरा उसको क्षमताले नभ्याएर मृत्यु भइरहेछ, कतिपय कुरा उसको मृत्यु हुने परिस्थितिको कारणले मृत्यु भइरहेछ, कतिपय कुरा तपाईँलाई थाहा नै छैन यसको मृत्यु किन भइरहेछ कोभिडको। यो विषयमा टाउको दुखाउन जरुरी छैन। यो विषयमा धेरै तर्क र वितर्क अन्दाज गरेर आफूलाई लिङ्क ला कोच बित्ला बुवा माथि बुवा ला बुवालाई अब केही भइहाल्यो कि, त्यो जरुरी छैन। किनभने मृत्यु भइसकेपछि त मै मात्रै बाँकी भएँ भने त मैले व्यवहार थाम्नुपर्छ भने अरूको मृत्यु भइसकेपछि, यदि मेरो मृत्यु भयो भने मेरो परिवारले व्यवहार थाम्नुपर्छ भने मैले किन अहिले अन्दाज तर्क गरेर जस्नु जरुरी छ। मैले किन रोक्दैछु यो तर्क र अन्दाज भने एकचोटि डर पसेपछि त्यो डरले अनेक कथा कविता जोडिदिन्छ। अनेक कथा कविता जोडिदिसकेपछि तपाईँलाई आफूलाई मानसिक समस्या एक्सेप्टै गर्नुहुन्न। एक्सेप्ट नगरिसकेपछि सपोर्टमा जान सक्नुहुन्न, झन् बढ्दिन्छ, रोग बढ्न थालेपछि अनि तपाईँलाई मेडिसिन पनि लामो डोजको दिनुपर्छ, काउन्सिलिङ पनि जतिखेरै खर्चै बनाएछ, यता गरेछ।
त्यसकारणले तपाईहरुले त्यो कुरा बुझ्ने क्या, त्यो कुरा मनन गर्ने र यस्तो सजिलोसँग बस्ने र अरूलाई बसाउन पनि ट्राई गर्ने। अर्को कुरा गर्न बन्द गर्ने कुराहरु भनेको चाहिँ त्यो कम्पेयर गर्न बन्द गर्ने, तुलना गर्ने। जे कुरामा भने मैले जोड्दै कुरा जीवनमा सबै कुरामा जोड्दैछु, अहिले कोभिडसँग अलिकति टच गरेर मात्रै बहस गरेको, लिङ्क गर्ने। त्यो मेरो म हेर ल के अरे सरी कम्पेयर गर्ने, तुलना गर्ने। त्यो त अब जस्तै घरैको केस घर बनायो मेरो छैन, अथवा जागिरकै केस, अनि केस, अब मृत्युकै केस, कता यी सबै तुलना बन्द गरिदिनु। यो कम्पेयर गर्दाखेरि सजिलो हुँदैन। मलाई गाह्रो मेरो सोचले बनाउँछु, यो संसारको नियम हो। चाहे म सडकमा हो, चाहे म राजमहलमा बसौँ, मलाई गाह्रो मेरो सोचले बनाउँछ। नत्र तपाईको सोचलाई नै मिलाउने गरी किन औषध चलाइदियो त? तपाईलाई सोचलाई नै मिलाउने गरी किन काउन्सिलिङ गर्नु पर्यो त? सोचलाई नै मिलाउने गरी किन आध्यात्मिक गुरुहरूले प्रवचन दिनु पर्यो त? सोच मिलाऊ, तर्क मिलाऊ, बुझ, जान, माफ देऊ, स्वीकार, अथवा सही देऊ, छोड देऊ, यस्तै हो मिलाइदेऊ, किन भनेको त भने यही सोचले नै गाह्रो बनाइन्छ। मान्छेलाई मान पनि यही सोचले बनाइदिने। जहिले याद गर्नु, केपी ओली प्रधानमन्त्री उहाँकै विवेकले भएको, हली पनि उहाँकै विवेकले भएको, मै हुँ खत्रै हुँ म आर्थिक अथवा कमाई भनेहरूलाई गाह्रो पनि उसैको विवेकले भएको छ, र हली दाइलाई सजिलो पनि उसैको विवेकले भएको छ। याद गर्नु है, गाउँका दाइलाई सजिलो उसैको सोचले भएको छ। चाहे जुन स्थितिमा भए पनि सुकुम्बासी जडीबुटी दाइहरूले मैले एक दिन एउटा क्लाइन्टलाई लिएर गएँ कि मैले प्रगति गर्न सकिनँ, म सुसाइड गर्छु भनेर आउनुभएको थियो। क्लाइन्टलाई मैले यसो विवेक प्रयोग गरेर लिएर गएँ जडीबुटीको सुकुम्बासी बस्तीमा। दाइलाई भेटेँ, दाइ म एउटा हेल्प माग्न आएको, के म एकजना भाइ हुनुहुन्छ, म केही गर्न सक्दिनँ, सिद्धिएँ, अब म त मर्नु बाहेक उपाय छैन भन्नुभयो। यसरी छलफल गर्न पाए हुन्थ्यो भनेपछि मलाई हेर्नु हेपाइ क्या हो भन्नु, होइन हजुर के हेप्दिनँ हजुर, मलाई त हजुरको सपोर्ट चाहिएको छ भनेर म अलिकति भूमिका बाँधिसकेपछि अनि त्यसपछि भाइलाई पनि जोडाएँ, भाइ एकचोटि गफ गरौँ। अनि दाइ के हुन्छ बाबु? दाइ केही गर्न सकेन, गयो जिन्दगी भनेपछि त्यो दाइले घर देखायो। बाबु अब म चाहिँ कहाँ जाउँ त? उसले ल तिमी त झुन्डिने भयो, यति पढाएर छौ, यति गर्दै रहेछौ, म चाहिँ कहाँ जाउँ त? मेरो त यो यसपालिको बर्खामा मेरो घर जाँदैछ, सिद्धिँदैछ यो, र मलाई अब 3 दिन 4 दिनपछि मैले काम गरेन, मैले खान पाउँदिनँ, म के गर्नु भने यति मिठो उसलाई काउन्सिलिङ गरेँ मैले। त्यो टेक्निक मलाई मजा आयो मैले गरेको। भनेको मतलब यही विवेकले सबै थोक गर्छ, यही बुझाइले, यही तर्कले, यही भनाइले, यही सोचले, यही पर्सेप्सनले, दृष्टिकोणले, यही इन्टरप्रिटेसन भनेको व्याख्याले, यही अवेरनेसले गर्छ हामीलाई सजिलो या गाह्रो भन्ने कुराहरू बुझ्नुपर्छ। त्यसकारणले हरेक फ्याक्टर, सासू बुहारी, सासूलाई एक्सेप्ट गर्ने कि ठिक छ सासू कामै सासू यही त हो। सुरुमा चाहिँ आमा भयो, म त आफ्नो आमा बिर्सेर आमा जस्तो गरे हुन्छ सासूलाई नयाँ बुहारीले, त्यो कति गलत गरेछ। त्यति जरुरी छैन कि भोलि उनले फेरि सासूले नि छोरी जस्तो गरेछ है, फेरि पहिलो दोस्रो दिन र 1 महिनासम्म। त्यसपछि बिस्तारै दुईटैको आफ्नो तरिकाहरू यसो नौटङ्कीहरू देखिन थालिसकेपछि अनि फेरि यो आमा यो संसारसँग दुश्मनै नै रहेछन् भन्ने हुन्छ दुईटैलाई। जबकि त्यो बेला आमा बनाउन नि जरुरी थिएन, छोरी सोच्न नि जरुरी थिएन, सासू सासू हो, बुहारी बुहारी हो, डिफेन्समा बसेर व्यवहार गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा पाउनु भएन, उसले जानिनन्। र अनि पछिल्लो चरणमा कामै छैन जस्तो, पहिलामा चाहिँ अब मेरो अध्यात्म साक्षात देवी नै आइन् जस्तो व्यवहार गरेर, अनि पछिल्लो चरणमा होइन मैले यति साह्रो सिरियस हुनु हुँदैन, किनभने सासूले गर्ने नै व्यवहार यस्तै हो, म नानीहरूको ठाउँमा यस्तै हो भनेर बुझ्दैन बुहारीले, र ऊ जीवनभरि नै सासूलाई पीडित बनाएर बसिरहेका हुन्छ, पीडित सोचेर बसेर के हुन्छ मलाई दुःख दिने सोचेर बसिरहेछ। सासूको हालत पनि त्यही छ हेर्नु त। भनेको मतलब मैले कसरी बुझ्ने, कसरी मनन गर्ने, कसरी सोच्ने र मलाई सजिलो कसरी बनाउने भन्ने कुराहरू तर्क, व्याख्या र विश्लेषण नै यो संसारको सबभन्दा महत्त्वपूर्ण सहजताको आधार हो भनेर बुझ्नुपर्छ। अब 9-20 पनि भयो, अब मैले जति बहसहरू गरेँ, यो बहसले चाहिँ तपाईँलाई कतिको सपोर्ट भइरहेछ त्यो तपाईँहरूले अब लाइभ हेरिराख्नु भएको जस्तो मेरो विचारमा लाइभ चलिरहेछ जस्तो लागिरहेछ। चलेन भने यो भिडियो पछि पोस्ट गरिदिनुहुन्छ। यही क्रममा कतिले मेरा कुरा ठिकै जस्तो लाग्छ, कतिलाई ठिक छ मजा आयो, कतिलाई ठिकै हो यस्तै हो भने जस्तो लाग्न सक्छ। तर समग्रमा के जोड्ने भने हाम्रो सोच र हामीले गर्ने एक्ट, हरकत,
नै हाम्रा सम्पत्तिहरू हुन्। यी दुईटा सम्पत्तिलाई जोगाउन जसरी पनि लागि पर्नुपर्छ। साँच्चीकै सिरियस सम्पत्ति सिद्धिन लाग्यो भने साइकेट्रिस्टको औषधि चलाएर भयो भने त्यो सोच र व्यवहारको सम्पत्ति जोगाउनु पर्छ। होइन ठिक छ, मेरो सबै राम्रो छ भने अब सम्पत्तिलाई क्षति हुन दिनु हुँदैन। यो थट र बिहेभियर जुन सम्पत्ति छ तपाईँको, र कथम कदाचित धर्मराउने स्थिति आयो भने पनि सम्हालिने, कसरी एक्सेप्ट गर्ने भन्ने, कसरी स्वीकार्ने त जिन्दगीलाई, कसरी अभावलाई स्वीकार्ने, कसरी आफूमा भएको यथार्थतालाई स्वीकार्ने भन्ने छ। नन जजमेन्टल तरिकाले स्वीकार्ने कि जज नगरी सही र गलत केही नछुट्दै मलाई स्वीकार्य छ यसको व्यवहार, यसले भनेको कुरा, चाहे यसले मलाई डायलग दियोस् चाहे ठिक छ मलाई स्वीकार्य छ। अथवा टोलरेन्स सहिदिने हो कि सहिदिएन किन सिरियस हुने र? सहिदिएन, नसहिदिया भए के भन्छ माधव नेपालले नसहिदिया भएर अहिले मिल्दैन थियो। केपी ओलीले नसहिदिया भए हुन्थ्यो। प्रचण्डले नि त सहिदिराख्नु, कुन दिन मिल्नुहुन्छ हेर्दै जानु। शेरबहादुर देउवाले सहिदिराख्नु। सहनशीलता, माफ दिने फ्याक्टरहरू, अलोयन्स माफ दिने कसरी चढ्दै सिरियस नभए विषयमा। अब कतिसम्मलाई लिएर चाहिँ कति समय तडपिने मात्रै। हामी त्यही कुराले 2 महिना तडपिने कि 2 सेकेन्ड तडपी, 2 सेकेन्ड यसो 5 सेकेन्ड। कसरी त्यस्तो बन्ने, कसरी त्यस्तो ज्ञानी हुने, कसरी सिक्ने, कसरी बुझ्ने, कसरी चाहिँ आहा हो त है भन्न त सजिलो छ, गाँठे गर्न पो गाह्रो छ त भन्ने हुँदैन। बचपनामा किन सजिलो थियो? 10 सम्म 11 पढ्दासम्म कति सजिलो थियो। त्यही टेक्निक त अहिले फलो गर्दा भइहाल्छ। हो व्यवहारले अलि बढी गाँज्या छ, तर व्यवहार त के नै गाँज्यो होला र? झन् सिकायो, झन् परिष्कृत बनायो नि त, झन् सिकायो, झन् बेस्ट बनायो, दुःख सङ्घर्ष सिकायो। यसैमा लिएर अझै मिठो बन्न छोडेर कति चाहिँ अस्ति एकजना मलाई कति मजा आएन, म पूर्व भ्रमणमा थिएँ, टिचर हुनुहुँदो रहेछ, फर्स्ट क्लासमा रिटायर, सेकेन्ड क्लासमा रिटायर हुनुभयो। यस्तो इज्जत पाउनु भएको छ सबैले, तर उहाँको भनाइ के छ? सेकेन्ड क्लास फर्स्ट क्लास भएको भए पो हेर्नु त उहाँको कसरी गाह्रो भइराखेर छ कि थोरै छन् फर्स्ट क्लास फेरि त्यो ठाउँमा झापामा। फर्स्ट भने कसरी मन कुँडलेर छ कि जबकि सबै उहाँदेखि गर्व गर्छ, सबै उहाँदेखि आहा क्या सर भन्छन् रे। तर उहाँलाई त्यो सम्मान त्यस्तो किनभने यसो मुख राख्न भन्दै हुन्। ल त्यस्तो हुँदैन नि कहिले। यो दुनियाँमा कसैले मुख राख्न भन्दिँदैन, यसो त्यो त्यत्तिकै भन्नलाई भन्दिँदैन नि। हो यी यावत कुराहरूलाई आफूलाई कसरी गर्व गर्ने, आफूमा आफ्नो बच्चाहरूबाट कसरी गर्व गर्ने, श्रीमतीहरूबाट गरेका फ्याक्टर कसरी एकदमै आफू प्लेजर हुने, कसरी मजा लिने, आनन्द आउने। ध्यान गर नि मजा आओस् न, आनन्द गुट्टुङ। यो ध्यान बसेको छ लाग्दैन, आफूलाई औडा बनाएर तडपेर फेरि यसो गरेर कुरै आउँछन्, यस्तो बसौँ कि नबसौँ, बस बनाएको छ गुरुले, गुरु बोल्नुहुन्छ आफूलाई कहाँ गएर छटपट्टि याद गर्नु त तपाईँहरूको त्यो जुन जो। अथवा तपाईँले यसरी भन्नु है, फेरि मैले तपाईँहरू र तपाईँले यसरी भन्नु सिकौँ हुन्छ यही। त्यस कारणले हामीलाई आध्यात्मिक बनाउन, हामीलाई सकारात्मक बनाउन, यथार्थपरक बनाउन, सकेसम्म ज्ञानी बनाउन, प्रगति पनि गर्न है। फेरि यो पनि होइन नि छोड्दे सब दान त्याग त्यो भन्ने कुरा हो नि, फेरि हुने कुरा होइन। प्रगति पनि गर्न, आफूले सोचेको गोल प्राप्ति पनि गर्न, सकेसम्म एक स्टेप अगाडि बढ्न पनि, आर्थिक रूपमा है, सामाजिक रूपमा, राजनैतिक रूपमा, भौतिक रूपमा सबैतिर सहजता साथ सकेसम्म प्रगति गर्न है। फेरि त्यो आफ्नो सबै तबाह गरेर प्रगति गर्ने त्यो अर्थै छैन। रोग लाएर जात्रा भइरहेछ जति प्रगति गर्ने के हुने होला र? त्यसरी पनि होइन। आफ्नो सेट गरेको गोल, फेरि गोल सेट गर्दाखेरि ढङ्ग पुऱ्याएर सेट गराएको छ कि छैन, अर्को देखासेखीमा मात्रै गोल सेट गराएको छ कि अन्दाज गरेर गोल सेट गराएको छ। व्यापार गर्ने अन्दाज नभएको कारणले व्यापारीहरू डुबिरहेका छन्, स्ट्राटेजी नजानेर। छैन ढङ्ग छैन, उयो यसो लगानी गर, लगानी हुन्छ क्या भने झन् कोभिडको अगाडि लगानी गर्ने त कति बिजोग होइन। यसो अन्दाज गर्नु पर्दैन, कमसेकम ब्याजै खाएर भन्छ जिन्दगी चलाउन सकिन्थ्यो। छैन, यत्रो डरलाग्दो स्थिति आइरहेछ, अथाह लगानी गरिरहेका छैन। भनाइको मतलब आफूलाई पैसालाई कसरी पोर्टफोलियो, कसरी कहाँ सेयरमा लाउने, कहाँ ब्याज लाउने, कहाँनिर सुन किनेर राख्ने होइन, कसरी छुट्याउने छैन। गोरो जाने लगाएको छ 30 लाख रुपियाँ उसमा डुबायो भनेर सिक्किमबाट मलाई कति
पीडादायी तरिकाले फोन गर्नुभएको सिक्किमको क्लाइन्ट कि म दुबे सर अब म त खोला खोला हिँड्दै हुन्छ अरे कहाँबाट हात फाल्न सजिलो छ भनेर छोरीले जबरजस्ती मलाई जोडाइदिनु भयो कि खोला चाहिँ कुन चाहिँबाट म ठ्याक्कै हात फाल्दै फेरि सुसाइडको फ्याक्टर अलिकति म जोडेर म आजको क्लास इन गर्छु कि मलाई अब बाँच्नु छैन हेर्नु त अस्ति यति रमाइलो लाइफ मरेला भन्ने पिर थियो अब उसलाई बाँच्न मन भएन के कारणले यिनै कारण अब मेजर डिप्रेसनको हकमा अथवा एडजस्टमेन्टको हकमा अथवा पर्सनालिटी प्रब्लमहरू अथवा अब अलिकति साइकोटिक फिचर भएका केसहरूको म अहिले अलि जोडिन है मैले किनभने यो चाहिँ साइकल थर्डै आउँछ औडै बनाउँछ अब यो जात्रै हुन्छ उस्तै केसमा त एडमिटै गर्नुपर्छ यसमा मात्रै मैले जोडिन यो त हाम्रो छुट्टै पार्ट हो साइकियाट्रिस्ट र काउन्सलरको छुट्टै पार्ट हुन्छ मैले के जोडिदिएँ भने अब प्रगति गर्न नसकेको केसमा अफेयरको केसमा परिस्थिति आफूको पक्षमा नहुँदाको केस उस्तै परिस्थितिमा त सुटुको गरेर सुसाइड गर्दै केसमा उस्तै परिस्थितिमा के भन्छ अब मर्छु नै भनेर मरेको केसमा हेर्नु त मृत्युवरण यति सेन्सिटिभ विषय हो कि तपाईँलाई उसले मरेपछि मात्रै तपाईँलाई थाहा हुन्छ हेर्नु त कति नमजा क्लु दिया होला छुट्टै कुरो क्लु नै बुझ्न सकिँदैन कहाँबाट बुझ्ने र क्लु अब केही जानै छैन बिचरा सुसाइडको पहिले न कसैले काहीँ सुनाएको न यो विषयमा पढाएको छ नजानेको छ कसैले भनेको नि छैन राम्रोसँग सुसाइडको विषयमा त बहसै गर्नु हुँदैन भने सुसाइडको विषयमा बहस त झन्डी नि प्रेरणा मिला जस्तो भन्ने हुँदैन आत्महत्या गर्छु जस्तो छाँटकाँट देखाउँछ भने त्यसले गर्छ नै उसले भनेको छ भने त झन् गर्न सक्ने सम्भावना बढी छ अलिक जटिल के साइकियाट्रिस्टले हो सुसाइड गर्ला है भनेको मात्रै छ र काउन्सलरले छ सुसाइड गर्ने सक्ने सम्भावना छ है जोगाउनु चाहिँ भनेको छ भने त्यसले सुसाइड गर्नै सक्ने सम्भावना बढी छ याद गर्ने साइकियाट्रिस्टले यसो भन्छ नि तर्साउन भन्छ नि भन्ने होइन बुझ्नु है कुरा त्यस्तो हुँदैन बुझ्नु है कुरा जस्तै किनभने यो संसारमा बाँच्न जति रहर छ कसै कसैलाई मर्न त्यति नै रहर छ यो सुन्दा नौलो लाग्ला यो आमा के भन्छ यो मान्छे है कसै कसैलाई मृत्युको लागि एकदमै इच्छा छ कसै कसैलाई मार्न पनि इच्छा छ नत्र किन हत्या हुन्छन् किन दुर्घटनाले त घट्न हत्या त भएन नि त धेरै कुनै पो एक्सिडेन्टल्ली मृत्यु हत्या भएको त तर प्राय हत्याहरू त चाहेर सोचले त्यो आवेग नियन्त्रण गर्न नसकेर त्यो पीडा उसलाई लागेको फ्याक्टरहरू त्यो मृत्युवरण काट दिइसकेपछि त मारिदिइसकेपछि मात्रै मजा खुसी हुनलाई हेर्नु त कसरी प्रेरित भएका मान्छे त्यसकारण तपाईँ हामी बाँच्नको लागि यति सङ्घर्ष गर्छौँ यति लालायित छौँ यति प्रेरित छौँ त्यस्तै गरी कोही व्यक्ति आजै अथवा कुनै न कुनै दिन मर्नको लागि त्यति तयारी गर्दैछ भने अब तपाईँ हाम्रो दायित्व हो नि त यो रोक्नु मेरो हस्बेन्ड पनि सुसाइड गर्छु हिम्मत ठिक छ यो अहिले मैले पढ्न भएन अहिले म ठिक छ भनेको मतलब म टुङ्गे सुसाइडलाई कारण सुसाइडको सम्पूर्ण व्यवहार हरकतहरू रोक्नको लागि धेरै ज्ञानी एकदम विवेकी यो छाँटकाँट चाहिँ देख्छ भने त्यसलाई सपोर्ट दिन एकदम ट्राई गर्नुपर्छ है अब भन्दै अब धेरै कुराहरू छन् है अब यति कुरा छन् कि मनोविज्ञानको विषय नै मनको विज्ञान भन्छ मन भनेको हाम्रो सोच र व्यवहार हाम्रो सोच व्यवहार अन्तर्व्यक्तित्व सम्बन्ध भावना विचार बुझाइ ज्ञान यी सबै फ्याक्टर त हाम्रो बचपनादेखि आजसम्म उस्तै पऱ्यो नै मृत्युवरण गर्ने दिनसम्मको कथा यति 2 घण्टामा त म सक्दिनँ तर पनि मैले जति बुझाएँ जति जानेको कुराहरू सिकाएँ र तपाईँहरूबाट केही अब क्वेसन आन्सर छ भने त्यसमा लिन ट्राई गर्छु भन्दै आजको छलफल मैले मेरो प्रवचनलाई चाहिँ यहीँसँगै धन्यवाद हार्दिक धन्यवाद मनोविश्लेषक आदरणीय बासु आचार्यज्यू आज हाम्रो बिचमा हुनुहुन्थ्यो मनोचिकित्सक सरोज ओझाज्यू र मनोविश्लेषक बासु आचार्यज्यू उहाँहरू दुवैजनालाई पतञ्जलि योग समिति नेपालको तर्फबाट हामी हार्दिक आभार त व्यक्त गर्छौं नै र उहाँहरूलाई जाँदै सानो एउटा उपहार दिन चाहन्छौं यो उपहारलाई उहाँहरूले स्वीकार गर्नुहुनेछ त्यसभन्दा पूर्व आफ्नो धारणा र भावनालाई संक्षेपीकरणका साथ यसलाई कन्क्लुजन तर्फ अर्थात् संक्षेपीकरण तर्फ आफ्नो विचारलाई छोटकरीमा
पुनः 1-2 मिनेट भित्रै 2-3 मिनेट भित्रै कति संक्षिप्त बनाउन सकिन्छ त्यसलाई राख्दिन हुन म प्रोफेसर सरोज ओझाज्यूलाई हार्दिक निवेदन गर्दछु। हस्, धन्यवाद। फेरि एकपटक नमस्कार। हाम्रो बासु आचार्यजीको चाहिँ प्रवचन धेरै फलदायी भयो जस्तो लाग्छ मलाई पनि। उहाँको अनुभवहरू छ धेरै। अब जाँदै मैले चाहिँ अब क्वेसनहरू अस्ति च्याटिङ बक्समा यसो हेरेको थिएँ र एउटा क्वेसन चाहिँ इन्ट्रेस्टिङ मलाई के लाग्यो भन्दाखेरि एकजना तुला राजजीले सोध्नु भएको रहेछ, वाट डिटरमाइन्स आवर थट एन्ड हाउ क्यान वी कन्ट्रोल भन्ने। हाम्रो दिमाग हाम्रो विचारलाई केले डिटरमाइन गर्छ त भन्ने प्रश्न जस्तो लाग्छ। अब यो कोभिड-19 कै कुरामा म सानो एक्जाम्पल दिन चाहन्छु। म मेरै आफ्नो एक्जाम्पल हाम्रो एक्जाम्पल दिन चाहन्छु। हिजो मात्र हामीले न्युज पढ्यौँ, इन्डियाको न्युज पढेको थिएँ। एउटा न्युज आएको थियो, इन्डिया चाहिँ कोभिड-19 को लागि औषधि इन्डियामै बन्यो भन्ने किसिमको एउटा न्युज, जुन क्लिनिकल ट्रायलमा छ र यो अब स्टेटले कन्ट्रीले चाहिँ अब यो सुरुवात गर्ने भन्ने किसिमको एउटा न्युज थियो। त्यो सुन्दाखेरि मन एउटा पोजिटिभनेस डेभलप भयो भने अर्को न्युज थियो, चाहे दिल्लीमा कि कहाँ इन्डियामा 50 जना डाक्टरहरूको मृत्युवरण भयो कोभिडले गर्दा भन्ने छ। अब हामी कुन न्युज हेर्छौँ त? सोसियल कनेक्सनमा हामी कुन न्युज हेर्ने? जुन न्युज हेरेर हाम्रो माइन्ड त यही हो नि, मैले अघि भने जस्तो चाहिँ त्यही पानीमा त्यही बोइलिङ पोइन्टमा त्यही स्ट्रेस त्यही आगोमा हामीले चाहिँ उमाल्दाखेरि आलु चाहिँ नरम हुन्छ, अन्डा चाहिँ सारो हुन्छ। हाम्रो माइन्ड पनि यही। त्यसरी सबभन्दा इम्पोर्टेन्ट चिज कोभिड-19 मा मैले यहाँ भन्नु पर्यो भने के हो भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले यो न्युजहरू हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि यसलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्दो रहेछ। विशेष गरेर म भन्ने चाहन्छु, राति सुत्नुभन्दा आधा घन्टा अगाडि हामीलाई निद्रा धेरै इम्पोर्टेन्ट छ। 7 देखि 8 घन्टा राम्रोसँग निदाउन सक्यो भने हामी हेल्दी हुन सक्छौँ, हाम्रो इम्युनिटी पावर बढ्छ। भनेपछि हामीले कमसेकम सुत्नुभन्दा 1 घन्टा अगाडि हामी यो सोसियल नेटवर्कहरू, यो न्युजहरू, यो ल्यापटपहरू, यो हाम्रो मोबाइललाई हामीले चाहिँ विश्राम दिनुपर्छ। र सकिन्छ भने